र मेयरले पछि माफी पनि मागेका छन् र त्यहाँ अहिले राज्य प्रशासनको पनि ध्यानाकर्षण भएको भन्ने बुझिएको छ। तर प्रशासनको ध्यानाकर्षण हुन्छ भने एउटा ज्यान मुद्दा अन्तर्गत जब अनुसन्धानमा तानेर ल्याएका व्यक्तिलाई धरोटी दिएर छुटाउनु कतिको न्यायोचित हुन्छ? होइन, त्यो त सोरै आना नाजायज काम भनेर हामी बुझ्छौँ, किनभने अनुसन्धानको दायरामा आइसकेको व्यक्तिलाई धरोटीमा छुटाउनु भनेको त्यो लगभग भन्ने हो भने पीडकलाई प्रोत्साहित गर्नु र पीडितको घाउमा नुनचुक लगाउनु सरहनी हो। तपाईँलाई थाहा छ नि, खुकुरीको चोट जहिले पनि अरूलाई होइन अचानकलाई मात्रै थाहा हुन्छ। त्यस्ता मानिस जसले मानवीय संवेदनालाई पनि भुलेका थिए र उनले नैतिकता, कानुन, नियम सबैको बर्खिलाफमा गएर वास्तवमा जुन दुष्ट कर्म गरेका थिए त्यसको सजाय उनले अहिले उनलाई सस्पेन्ड गरिएको छ र ती समथिङ पोखरेल, उद्धव पोखरेल हो के अरे, वर्दीवाला गुन्डाको भूमिकामा देखिएका इन्सपेक्टर पोखरेल जसले कुकर्म गरेका छन् सरकारी वकिलसँग म कस्तो अभागी रहेछु भनेर भनेकी छिन्। अमेरिकामा पाइलट कोर्स गर्दै गरेकी, एयर होस्टेसबाट करियर सुरु गरेकी एउटा प्रखर युवती हुन् उनी र उनले जुन आवाज बुलन्द गरेकी छिन् त्यसलाई पुण्य गौतम लगायतका सबैले सोलिडारिटी व्यक्त गरेका छन् र उनलाई हामीले स्याबास भनेका छौँ, धन्यवाद भनेका छौँ। अब त्यो घटनामा संलग्न 4 जनामाथि पक्राउ पूर्जी जारी गरिएको छ। जसरी त्यहाँको मेयरले जुन ढङ्गले अमानवीय तरिकाले पहिला तिनै चेलीलाई हप्काई धप्काई काम गरे समथिङ फागो र उनले गरेको कुकर्मको सजाय उनले भोगिरहेका छन् र ती बाहुबली, ती दबङ मेयर जसले आफ्ना सारा मानवीय संवेदनाका पर्खालहरू भत्काएर कुनैजी सम्पूर्ण मिडियामा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। उर्लाबारीको विषय यतिखेर सामाजिक सञ्जालभरि जताततै तातिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? स्वाभाविक हो, यो एउटा राष्ट्रिय स्तरमा घटेको एक प्रकारको हलचलकारी मानवीय संवेदनाले ओतप्रोत भएको घटना हो र यसको पाटा पक्षको विषयमा हामीले धेरै व्याख्या विश्लेषण गरिसकेपछि केवल अब के हुन्छ, घटनाले कस्तो मोड लिन्छ, अपराधीहरू के होला अथवा तिनीहरूको विषयमा राज्यको सरकार र चासो के हो, हाम्रो नैतिक र मानवीय दायित्व के हो, यसको विषयमा हामीले केवल चर्चा गऱ्यौँ भने काफी होला। र तपाईँलाई थप अपडेट मैले गराउँदाखेरि चाहिँ त्यो घटना, त्यो वारदातमा संलग्न भनेर जो किटान गरिएको थियो एउटा होटल पनि चलाउने मानिस, उनलाई चाहिँ केही धरौटीमा छोडिएको भन्ने सूचना पनि हामीलाई आएको छ र हामी भन्न चाहन्छौँ जसले अपराध गरेको छ, जसले वारदात गरेको छ, त्यस्तो कर्ममा संलग्न मान्छेलाई किन धरौटीमा छोडियो यसको विषयमा पनि जवाफ चाहिएको छ। जवाफ राज्य प्रशासनले दिनु जरुरी छ र जहाँसम्म समीक्षा बहिनीको कुरा हो, उहाँ एउटा साहसिक नारी वीरङ्गनाको परिचय बनाउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले आफ्नो दाजु, प्राणभन्दा प्यारो दाजुलाई गुमाउनु भयो र फेसबुक लाइभ गर्दै उहाँ प्रहरी कार्यालयमा पनि पुग्नुभयो। पुगिसकेपछि उहाँले वास्तवमा त्यतिखेर जो इन्सपेक्टर आफ्नो भूमिकाबाट च्युत भएर, गरिमाबाट च्युत भएर उनले गर्नु नगर्नु काम गरेका थिए त्यस्ता मानिस जसले मानवीय संवेदनालाई पनि भुलेका थिए र उनले नैतिकता, कानुन, नियम सबैको बर्खिलाफमा गएर वास्तवमा जुन दुष्ट कर्म गरेका थिए त्यसको सजाय उनले अहिले उनलाई सस्पेन्ड गरिएको छ र ती समथिङ पोखरेल, उद्धव पोखरेल हो के अरे, वर्दीवाला गुन्डाको भूमिकामा देखिएका इन्सपेक्टर पोखरेल जसले कुकर्म गरेका छन् सरकारी वकिलसँग मिलेर उनलाई सिधै गएर प्रहरी चौकीभित्रै गएर त्यहाँभित्र गएर ललकारले जुन हिम्मत र साहस ती चेलीले देखाएकी छिन्, म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस्तै वीर वीरङ्गनाहरू नेपाललाई जरुरी छ र यो राम्रो कुरा भएको छ। तर दुःखका साथ भन्नुपर्छ ती चेलीले गुनासो पनि गरेकी रहेछिन्। मेरो भाइलाई, मेरो आफ्नै आमाको सन्तानमा मैले तिहारमा टिको लगाउन नपाएको पनि केही वर्ष भयो, म कस्तो अभागी रहेछु भनेर भनेकी छिन्। अमेरिकामा पाइलट कोर्स गर्दै गरेकी, एयर होस्टेसबाट करियर सुरु गरेकी एउटा प्रखर युवती हुन् उनी र उनले जुन आवाज बुलन्द गरेकी छिन् त्यसलाई पुण्य गौतम लगायतका सबैले सोलिडारिटी व्यक्त गरेका छन् र उनलाई हामीले स्याबास भनेका छौँ, धन्यवाद भनेका छौँ। अब त्यो घटनामा संलग्न 4 जनामाथि पक्राउ पूर्जी जारी गरिएको छ। जसरी त्यहाँको मेयरले जुन ढङ्गले अमानवीय तरिकाले पहिला तिनै चेलीलाई हप्काई धप्काई काम गरे समथिङ फागो र उनले गरेको कुकर्मको सजाय उनले भोगिरहेका छन् र ती बाहुबली, ती दबङ मेयर जसले
आफ्ना सारा मानवीय संवेदनाका पर्खालहरू भत्काएर जसरी बकवास गरेका छन्, जसरी काङ्ग्रेसको 4 तारे झन्डा ओडेर रुखको छारी लिएर उनले अन्टसन्ट बकवास गरेका छन्, त्यो वास्तवमै एक हिसाबले भन्नुपर्दा ठुलो विडम्बनाको कुरा हो र त्यस्तो नहोस् भनेर हामीले कामना गरेका पनि हौँ र मेयरले पछि माफी पनि मागेका छन् र त्यहाँ अहिले राज्य प्रशासनको पनि ध्यानाकर्षण भएको भन्ने बुझिएको छ। तर प्रशासनको ध्यानाकर्षण हुन्छ भने एउटा ज्यान मुद्दा अन्तर्गत जब अनुसन्धानमा तानेर ल्याएका व्यक्तिलाई धरोटी दिएर छुटाउनु कतिको न्यायोचित हुन्छ? होइन, त्यो त सोरै आना नाजाज काम भनेर हामी बुझ्छौँ, किनभने अनुसन्धानको दायरामा आइसकेको व्यक्तिलाई धरोटीमा छुटाउनु भनेको त्यो लगभग भन्ने हो भने पीडकलाई प्रोत्साहित गर्नु र पीडितको घाउमा नुनचुक लगाउनु सरहरी हो। तपाईँलाई थाहा छ नि, खुकुरीको चोट जहिले पनि अरूलाई होइन अचानकलाई मात्रै थाहा हुन्छ। त्यो चेलीको मनमा के गुज्रिएको होला, त्यो घर परिवारको एउटा सहारा, बुढेसकालको बुढाबुढीहरूको सहारा, त्यो उहाँको दाजु जसरी हत्या गरिएको छ, बर्बर किसिमले अमानुषिक किसिमले हत्या गरिएको छ, त्यसको विषयमा थप अनुसन्धान हुनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले जब आवाज बुलन्द गरेका छौँ भने हाम्रो आवाजको पनि केही न केही सुनवाई भएको छ, हुनुपर्छ। तर यति भनि तर यसरी उनीहरूले छोड्दै जाने हो भने त फेरि पनि उनीहरूले फेरि अगाडिको जस्तै गुमनाम बनाउने त होला नि, त्यस्तो देखिँदैन? होइन, अब यसमा धेरै कसमकस गर्न सक्ने ठाउँ छैन, किनभने सरकारी वकिलको कार्यालय पनि अहिले विवश भइसकेको छ। पहिला सरकारी वकिलको कार्यालयले सेटिङ गरेर इन्सपेक्टरसँग सेटिङ गरेर, जबकि देशभक्त बर्दिवाल भनेर हामीले नेपाल प्रहरीलाई बुझ्छौँ, सत्य सेवा सुरक्षणको सूत्र जपेर माला जपेर जसरी उसले वास्तवमा भन्ने भने एक हिसाबले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि उसले जुन ढङ्गको काम कारवाही सम्पन्न गर्नुपर्छ त्यो गरिरहेको छ, तर अपवादमा यस्ता धमिराहरू पनि नेपाल प्रहरीभित्र घुसेको भन्ने कुरा तपाईँलाई हामीलाई प्रष्ट थाहा छ र यो जुन ढङ्गको व्यवहार भएको छ त्यो सोरै आना अमानवीय व्यवहार भएको छ र इन्सपेक्टरलाई तत्काल सस्पेन्ड गरेर कारवाही गर्ने जुन प्रक्रिया अगाडि बढाइएको छ, हामी धन्यवाद भन्न चाहन्छौँ। तर एउटा कुरा ख्याल गर्नुहोला, देशभक्त रक्षक जसले देशभक्त बर्दिवालको भूमिका निर्वाह गर्नुपर्छ, रक्षक नै भक्षक भयो भने एकाध त्यस्ता व्यक्ति निस्किए भने पनि त्यो नेपाल प्रहरीको गौरवशाली सङ्गठनको इतिहासमाथि त्यसले हिरो छ्यापेको ठहर्नेछ। र यति भनिसकेपछि म के भन्न चाहन्छु भने सदिच्छाको लडाइँ एकको लडाइँ होइन, यो समाजको एउटा प्रतिनिधि घटना हो। यस्ता घटना कति घटेका होला, जस्तो कि जब उनको दाई आफ्ना साथीहरू भेट्न जान्छन्, भोलिपल्ट लासमा परिणत भएर रक्त पस्यो लास देखिन्छ, त्यसलाई हत्या होइन आत्महत्या साबित गर्न खोजिन्छ, त्यसमा संलग्न मानिसहरू राजनीतिक र पैसाको पहुँचको बलमा पेल्दल जेलजल ठेलठाल गरेर साम दाम दण्डभेद नीतिको आधारमा उनीहरू छुट्छन्। ती यति कुख्यात छन् कि मानव तिनीहरू विलियम सेक्सपियरका ती पात्र हुन् जसलाई साइलकसँग तुलना गर्न मिल्छ। कुख्यात खुङ्खार नरभक्षीहरू जस्तै चेतना बोकेका त्यस्ता मानिसहरूले गर्दा नेपालमा शान्ति सुव्यवस्था पनि बाडिएको छ र त्यो हिसाबले गर्दाखेरि अब के यहाँ मत्स्य न्याय चलेको, चोरलाई चौतारोमा राखेर साधुलाई सुलीमा चढाउने यो खालको मत्स्य न्यायको अन्त्य होस्, हामीले यो चाहिरहेका छौँ। र फेरि पनि म जोडतोडका साथ के भन्न चाहन्छु भने जसरी त्यहाँ उद्धार गर्न एक हिसाबले त्यो चेलीलाई न्याय दिनु पर्थ्यो, तर उल्टै उनलाई धम्काउने काम गरिएको छ, मैले सुनेको उनीमाथि ज्यादती गरिएको छ, यस्तो नहोस् म यो भन्न चाहन्छु। जस्तो मेयरको विषयलाई हेर्दा उहाँको अभिव्यक्ति हेर्दा अलिकति अलग शैलीले प्रस्तुत हुनुभएको थियो र एकपछि अर्को घटना आइरहेको छ, जुन चाहिँ एउटा भनौँ न पार्टीगत हिसाबले राजनीतिक हिसाबले चाहिँ ढाकछोप गर्न खोजियो कि भनेर यतिखेर मोरङकै बेलबारीको घटना पनि आएको छ। योभन्दा 2 महिना अगाडि मृत भेटिएका थिए एकजना नेताको घरमा सञ्जीव भण्डारी, उनको पनि अहिलेसम्म भनौँ न एउटा रिपोर्ट तयार भएको छैन, अनुसन्धानले एउटा निचोड ल्याउन सकेको छैन भनेपछि मेयरप्रति अर्को प्रश्न चिन्ह खडा भएको छ जस्तो देखिन्छ। एकदम एकदम यो अनुसन्धान तहकिकातको कुरो राज्यले गम्भीर भएर गर्नुपर्छ। राज्यको नजरमा कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। झन् ज्यान मारा उद्योग, ज्यान मार्ने उद्योग भनेको त यो एकदम गम्भीर प्रकृतिको अपराध हो र यस्ता हत्याराहरू आकाश पाताल 2 पाताल यत्र तत्र सर्वत्र खोजेर भने पनि कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्नेमा हत्याराहरूलाई साथखत माफी दिने, जस्तो कि तपाईँले देखिहाल्नुभयो यही सदीक्षा बहिनीको दाजुको लास जो आयो त्यसपछि उनको फोटोको ठाउँमा मिसिएको अर्को फोटो राखिएको छ, कम्ती ज्यादती भएको छ, कम्ती अत्याचार भएको छ। यस प्रकारको कुकर्म गर्ने कोही पनि
नेपाल प्रहरीको जिम्मेवार अफिसर हुन सक्दैन। त्यसमा कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जहाँसम्म तपाईँले एउटा नेताको घरमा समथिङ भण्डारीजीको सञ्जीव भण्डारीजीको लास देखिएको र त्यसको विषयमा प्रहरी अनुसन्धान अध्ययन नगरेको अथवा गर्न ढिलाइ गरेको कुरा तपाईँले इङ्गित गर्नु। वास्तवमा यस्ता घटनाहरूलाई हामीले केस स्टडीको रूपमा राख्नुपर्छ र पब्लिक भोइस उठ्नुपर्छ, दबाब दिनुपर्छ। चौतर्फी प्रेसर सृजना नगरिकन यहाँ नहुने भयो। न्याय कानुन कहिले पनि बिकाउ हुनु हुँदैन। पैसा भएको बलमा, पैसाको बलमा, बाहुबलीको तुजुकमा कोही पनि छुट्नु हुँदैन र न्याय मर्नु हुँदैन। न्यायको तराजु कतै ढल्किनु हुँदैन, पल्टिनु हुँदैन। जस्तो यो हिसाबले हेर्दै जाँदा अहिले यो डिजिटलाइज प्रविधिबाट आजको भोलि रिपोर्ट तयार गर्न सकिन्छ, तर अस्पतालको पनि मिलेमतो हो कि भन्ने शङ्का छ। एउटा रिपोर्ट तयार गर्न 2 महिना पर्खिनु परिरहेको छ, के भन्नुहुन्छ? यो मिलीभगत हुँदो रहेछ कहिलेकाहीँ। यो काले मिलेर भाले खाने। अर्थात् एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु कि मिलीभगतमा केसलाई रफादफा गर्ने यो खालको चलन पनि हामीले देखेका छौँ। त्यो विडम्बना हो भनेर म भन्न चाहन्छु। जस्तो भनौँ न, अहिले सदिच्छाको जुन आवाजहरू बुलन्द भएपछि हिजो हात नहालेको केसलाई पनि फेरि हात हाल्नुपर्ने अवस्था सिर्जना भएको छ। यतिखेर कतिपयले सोचिरहेका छन् भोलि सदिच्छाका आवाजहरूलाई गुमनाम बनाउने हुन् कि अथवा सदिच्छामाथि नै केही हुने हो कि भन्ने प्रसङ्ग उठिरहेको छ, के भन्नुहुन्छ? हो, यस्तो खतरा छ, यस्तो सम्भावना छ र त्यो सम्भावना टार्नको निम्ति, त्यो सङ्कट मोचन गर्नको निम्ति सबैले पहल गर्नु जरुरी छ। जनताले, सारा पब्लिकले उनलाई साथ दिनु जरुरी छ र सिङ्गो जनसमुदायको खबरदारी पनि यसमा जरुरी छ। हस्, समय समाजको लागि थ्याङ्क यू सो मच।